कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईको लाइक र कमेन्टले गर्दा मेरो यस्तै फरक खालको भिडियोहरू बनाउने हौसला प्रदान हुनेछ। साथीहरू, तपाईहरू यदि DBCMIX YouTube च्यानलमा पहिला जोइन हुनुभएको छैन भने अहिले भर्खरै नै तल छेउमा भएको रातो सब्स्क्राइब बटनलाई टच गरी छेउमा भएको बेल आइकनलाई अल नोटिफिकेसन गरिदिनु होला। तपाईको एक सब्स्क्राइबले, एक लाइकले भोलिको दिनमा मलाई यस्तै फरक खालको भिडियोहरू बनाउने हौसला प्रदान हुनेछ। साथीहरू, धेरै लामो कुरा नगरी तपाईहरुलाई म सिधै यो बनाउनतर्फ ट्युटोरियल लाइभ प्रुफ म देखाउन गएको छु, जस कारण तपाईले यो भिडियो हेर्न मद्दत गर्नेछ र सहयोग बन्नेछ। साथीहरू, तपाईले यस्तो फरक खाले भिडियोहरू बनाउन चाहनुहुन्छ भने तपाईसँग एउटा एप्स हुनुपर्छ, जुन एप्स हो किनेमास्टर। यो किनेमास्टरमा तपाईहरुले यदि प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि प्ले स्टोरमा डाउनलोड गर्न गाह्रो भयो भने मेरो डिस्क्रिप्सनमा लिंक दिइदिनेछु, त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईले यो किनेमास्टरको सहायताले तपाईले जुनसुकै फरक खाले भिडियोहरू बनाउन सक्नुहुन्छ र टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र टिकटकबाट भाइरल बन्न सक्नुहुनेछ। साथीहरू, तपाईले यो किनेमास्टरको भित्र गएर यो प्लसलाई टच गर्नुहोस्, 16:9 लाई टच गर्नुहोस्। त्यसपछि तपाईहरुले मिडियामा जानुहोस्। मिडियामा गएर ब्याकग्राउन्ड छनौट गर्नुपर्ने हुन्छ। यो ब्याकग्राउन्ड तपाईले यसको गरे पनि हुन्छ, बाहिरबाट तपाई कुनै सिटीहरुको गरे पनि हुन्छ। भिडियो साउथ कोरिया, USA, यस्ता फरक खालका, चाइना तपाईले सिटीहरु राख्न सक्नुहुनेछ। म त यसैबाट तपाईहरुलाई सिकाउने छु। यो ब्याकग्राउन्ड छनौट गर्नुहोस्, दुई तीनटा ब्याकग्राउन्ड छनौट गरिसकेपछि यसरी ओके गर्नुहोस्। अनि लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि यसमा जानुहोस्। गइसकेपछि तपाईले एउटा ग्रीन कलरको हेलिकप्टर चुज गर्नुपर्ने हुन्छ। यसको लिंक मेरो डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई तपाईले यसरी मिलाएर कट गर्नुपर्ने हुनेछ। यो गरिसकेपछि यो भिडियोलाई यसरी अगाडितिर ल्याउनु पर्ने हुन्छ। ट्याक्कै मिलाउनुस्। मिलाइसकेपछि यसको पछाडिको भाग पनि कट गरिदिनुस्। यो पछाडिको भाग जुन छ यो भाग पनि कट गरिदिनुस्। यतिकै कट गरिसकेपछि तपाईहरुले यो ग्रीनिसको हेलिकप्टरलाई अलिकति साइज ठुलो गराएर तपाईहरुले यो कोरमा की भन्ने एउटा अप्सन छ, यो कोरमा की अप्सनलाई इनेबल गरिदिनुस्। यो इनेबल गरेपछि यो ग्रीन कलरको यो कटेर जान्छ। यो भइसकेपछि अब तपाईहरुले एउटा तपाईको यो साउन्ड, यो हेलिकप्टरको साउन्ड छ, साउन्ड तपाईको म यसकै यो साउन्डमा प्लस आइकनलाई ओके गरेर टिक गरिदिनुस्। मैले साउन्ड पनि हालिसकेको छु। अब साउन्ड हालिसकेपछि तपाईहरुलाई एउटा यो साउन्ड हालिसकेको छु। त्यसपछि तपाई लेयरमा गएर, मिडियामा गएर अनि तपाई ग्रीन कलरको एउटा सुट गर्नुपर्ने हुन्छ। एउटा सुटिङ गरेको भिडियो बनाउनु पर्ने हुन्छ। यो भिडियो सुटिङ गरेको भिडियोलाई यसरी तपाईले राखिसकेपछि यसलाई यो हेलिकप्टरको यसरी मिलाउनु पर्ने हुन्छ। यो उल्टो सुल्टो छ, यसलाई मिलाउनु पर्ने हुन्छ। मिलाउनको लागि रोटेट मिररमा गएर यसलाई फर्काउनु पर्छ। यतातिर मैले फर्काएँ, देख्नुभयो तपाईहरुले। फर्काइसकेपछि यसको पनि यो ग्रीन कलर जो छ यसलाई कोरमा कीमा गएर यो इनेबल गरेर ओके गरिदिनुस्। गरिसकेपछि मसँग अहिले यो पोज मात्रै आयो। आइसकेपछि तपाईहरुको यहाँबाट यसलाई यसरी यो यहाँनिर यसरी गरेर तपाईको यो ठ्याक्कै यसमा जानुस्। त्यसपछि तपाईहरुले यो जुन हेलिकप्टर छ, हेलिकप्टरलाई यो की लगाउनुस्। यसरी की लगाइयो। की लगाइसकेपछि
यो तपाईले कति सेकेन्डको बनाउने, यो कति सेकेन्डको लामो भिडियो बनाउने भन्ने तपाईले देख्न सक्नुहुन्छ। मैले यसलाई 10 सेकेन्डको बनाएर की लगाएँ। की लगाइसकेपछि अब यसलाई हेलिकप्टरलाई 10 सेकेन्डको की लगाएपछि यो हेलिकप्टरलाई पनि तपाईले की लगाइसकेपछि यो जुन ठाउँमा की लगाउनु भएको छ यो की लगाइसकेको ठाउँमा छोडेर यो हेलिकप्टरलाई पनि यसरी बिस्तारै तपाईले अगाडितिर लगेर 10 सेकेन्डको बनाउनु भएको छ। 10 सेकेन्डको यो यहाँ लगेर छोड्नुस्। छोडिसकेपछि अब हामी यसमा जाउँ। योमा गइसकेपछि यो जति 10 सेकेन्डको हेलिकप्टर छ भने यसकै सहायताबाट हामीले यसलाई पनि की लगाउँ। ल यसलाई पनि की लगायौँ। की लगाइसकेपछि यसलाई पनि बिस्तारै 10 सेकेन्डको हुने गरी यो भिडियोलाई पनि यसरी पठाउनुस्। यो 10 सेकेन्डको भयो। भइसकेपछि यसलाई पनि की लगाइयो। दुईटा सँगै भयो कि भएन तपाईले देख्न सक्नुहुन्छ भाषा। अब भइसकेपछि अब यसलाई पनि बिस्तारै 10 सेकेन्ड हुने गरेर यसरी लगेर यसै साइजमा टक्क उभ्याउनुस्। उभिसकेपछि यसलाई ओके गर्नुस्। यो ओके गरिसकेपछि अब तपाईको एकचोटी चेक गर्नुस्। यो गरिसकेपछि अब तपाईहरुले अलिकति बढी जुन भाग बढी भएको छ बढी भएको भागलाई यहाँदेखि कट गर्न पनि सक्नुहुनेछ। यताको भागलाई यसरी कट गर्नुस्। हेलिकप्टरको पनि यसरी कट गर्नुस्। यसरी यो साउन्डलाई पनि सबै यो साउन्डलाई पनि यहाँदेखि बन्द गरिदिनुस्। ल यो भइसकेपछि तपाईहरुले सिधै शेयरमा जानुस्। शेयरमा गएर HD 720p 30 मा गएर एक्सपोर्ट गर्नुस्। यो एक्सपोर्ट हुन्छ अनि तपाईको सिधै ग्यालरीमा गएर